Enepal khabar. लोकल कुखुरा पालेर पैसासँगै चर्च कमाएका वैकुण्ठ सापकोटा होइन यो गर्न सक्ने भने त आफ्नो हातको कुरा हो होइन मेहनत गर्ने भने त 20-30 हजार रुपियाँ कमाउनलाई बाहिर जानु पर्दैन नमस्ते म सज्जन कुमार सिंह र तपाईँ यतिखेर enepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला दुई वर्षको भाले कति केजी छ यो कति कति उमेरका छन् यहाँ सबै टोटल यहाँ हाम्रो कुनै डेढ दुई वर्षको छन् नभए चाहिँ अरू सानसानो खालको भाले चाहिँ 4-5 महिना सबकोटा कृषि फर्म स्थानीय कुखुरा पालन यो चाहिँ बट्टाइ चरा बट्टाइ चरा कत्रो कतिको ठुलो हुन्छ यिनीहरू यत्रै हो कहिले दिन्छ फुल चाहिँ अन्डा चाहिँ खास 40-45 दिन चाहिँ अन्डा खान सक्नुहुन्छ हजुर यो चाहिँ खानाको लागि चाहिँ त्यही डेढ दिन दुई महिनापछि चाहिँ अलि अलिक जाडोमा चाहिँ बढी खान्छ अरे यो यसले पोलिस जातको कुखुरा के जात अरे पोलिस भने कहाँ कहाँबाट आयो कुन जातको कुखुरा यो पिन्छी कुखुरा यसको चाहिँ हामीले यो जोडी हामी कुखुराबाट ल्याएको कति पर्यो होला यसको हामीले जो फुलपानी यो अन्डा पानी बेलाको पनि 10 हजार जोडीको है यो अन्डा पार्न सुरु गरे सुरु गरेछ यसको चल्ला पनि खान्छ नि अन्डा पनि पाए के नाम भन्नु देख्छ त्यसको पोलिस छ लुइचे जात लुइचे क्रस लुइचे नभन लुइचे क्रस लुइचे क्रस गरेको लोकल क्रस हुन्छ यो त्यहाँ भएको चाहिँ घाटी फुइले भयो नेपालको यो प्योर ब्रिड भएको नेपालको राजधानी भित्र पर्छ के यो घाटी फुइले घाटी फुइले पनि हाम्रो पिन्सी मध्येको यो हाम्रो ब्यान्टम जातको कुखुरा जापानिज ब्यान्टम ओरिजिन जापान भएको यसको यसको पनि चल्ला अन्डा पारिरहेछ अनि चल्ला पनि छ कति जति काट्दो रहेछ यसको अन्डा चाहिँ यसले त्यो लोकल जस्तो जस्तो डेली पार्दैन यसले दिन दुई तिन दिन बिराएर पारेर हुन्छ नि बिसाउँछ त्यसको लोकलले जस्तो चाहिँ अन्डा दिएको त्यो चाहिँ गर्दैन कुखुरा यो चाइनिज कुखुरा यो पनि मान्छेले आफ्नो सोखको लागि खाने कुखुरा भयो क्या काटेर खाना भन्दा नि पाल्नलाई एकदम त्यो एकदम अलि कहाँबाट ल्याउनु भयो चाहिँ यहाँ सबै कुखुरा पोखराबाट ल्याउनु सबै लोकल हो नेपाली अनि टोटल चाहिँ कति जति छन् तपाईँको यहाँ कुखुरा चाहिँ सबै गरेर 4-5 सय कुखुरा छ अनि कतिको व्यापार कतिको छ यो कुखुरा राम्रै चलिरहेको छ अहिले त्यो लकडाउनले गर्दा चाहिँ अलिक त्यस्तो अलिक राम्रोसँग मार्केटमा गएको छैन नभए चाहिँ गइरहन्छ कुखुराहरूलाई चाहिँ के खुवाउनुहुन्छ यहाँ चाहिँ अब दाना यस्तो छ यसलाई दाना एक चरण हामीले बिहान पख चाहिँ दाना खुवाउँछौँ नभए चाहिँ बेलुकाको टाइममा चाहिँ मकै अनि अरू गहुँहरू कति जति छ टोटल यहाँ चाहिँ अहिले तपाईँले अहिले टोटल लोकल कुखुरा चाहिँ 500 कुखुरा छ के जातको छ सबै अहिले लोकल मध्येको गाडी पनि भयो अनि गुजुमुजे उल्टे अनि के अरे जुरेली हजुर अनि कडकनाथहरू छन् अनि अरू अरू चाइनिज कुखुरा पनि ल्याउनु भएको छ फ्रान्स कता के कुखुरा पनि हुन त्यहाँ भएका त्यो प्रयास गर्नुभएको छ नयाँ क्रसिङ गर्नलाई भनिदिनु न त्यसको बारेमा चाहिँ ए लोकल रिन्यू भयो अरे हामीले चाहिँ फेन्सी मान्छे अलिक सबको लागि पनि पाल्ने अनि अरूले पनि भन्नुभयो हामीलाई पनि रहरको कुरा अनि यहाँ ल्याएपछि चल्ला अन्डा पनि हुने भयो भनेर हामीले अहिले पोलिस जातको कुखुरा छ पोल्यान्डको कुखुरा त्यो छ अनि त्यसपछि हामीसँग एउटा जापानिज ब्यान्टम भन्ने छ जापानको अनि सिल्की भन्ने छ यो चाइनिज कुखुरा अनि अरू चाहिँ यही स्थानीय जातकै कुखुरा छ तपाईँ आफै पनि यहाँ खोरमा चाहिँ बस्नुहुन्छ कि वा दाइलाई सघाउनुहुन्छ म अहिले त्यही लकडाउनले गर्दाखेरि त आएको नभए चाहिँ म धेरै जस्तो त काठमाडौँतिरै हुन्छु अनि अहिले आएको बेलामा चाहिँ मैले हेरेर हजुर ए बुवा हुनुहुन्छ उहाँ चाहिँ बट्टाइ चरा हो यसको चाहिँ यो विभिन्न रोगका औषधिका रूपमा पनि अहिले यो अन्डाहरू चाहिँ भन्छ एउटा अन्डालाई चाहिँ कति पर्छ यसको दस रुपियाँ पर्छ एउटा बट्टै चराले चाहिँ दिनमा कतिवटा पार्छ अन्डा एउटा पार्छ अनि टोटल कति छ नि यहाँ कहाँबाट ल्याउनु भयो यो चराहरू चाहिँ यो धेरै दम निमोनिया यो सुगर कन्ट्रोल गर्ने हड्डी मजबुत गराउने धेरै यसको यो जुन ग्रुपले पनि खाना मिल्ने खालको चाहिँ यसको फुल अन्डा चाहिँ कतिको बिक्री भएको छ यसको अन्डा बिक्री
You're a good movie, but you're a good movie. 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 You're अनि यो यहाँको चाहिँ भालेहरु जो लोकल कुखुराको चाहिँ माग चाहिँ बाहिरबाट पनि जिल्ला बाहिरबाट पनि जिल्ला बाहिर जिल्ला हाम्रो चाहिँ यहाँ पनि अलिअलि जान्छ के नभए जिल्ला बाहिर चाहिँ हामी रसुवा यता काठमाडौँ कुखुरा अनि हामी यता हेटौडातिर पनि पठाउँछौं स्याङ्जातिरबाट पनि अर्डर हामीले आइरा हुन्छ अहिले चाहिँ यो लकडाउनले गर्दा गाडी अलिकति समस्या भएको कारणले चाहिँ बाहिर पठाउन सक्दैन छैन अनि चाहिँ यहीको यही बजारमै गइरा छ डर है डर है के नै त सुइदेको पोथी हासे गरे भने काल पनि उल्टे कुखुरा चाहिँ अलि पूजा गर्न पनि खोज्छ है हजुर हजुर हुन्छ जाउँ उल्टे उल्टे र जुरेलीको यो फर्ममा हाल्नु चाहिँ किन हाम्रो यो भाले भाल्न लाग्नु होला है यहाँ चाहिँ कति जति छ त यहाँ के लाउनु भएको छ यो टनेलमा चाहिँ यहाँले यसमा टमाटर र घिरौला बोडी छ हजुर पल्लोमा चाहिँ काँक्रा छ अनि कतिको हुन्छ उत्पादन चाहिँ कति जति गर्नुभयो पहिला हुन्छ अनि त्यसको अलावा तरकारी अरु के छ अरु त हामी अब करेला घिउला काँक्रा लगाउँछौँ हजुर अन्त अब अक्सिजनमा लगाउँछु फेरि गोडियो निक्लिसक्यो उता घिउला अब फेरि फल्दै छ अलिअलि हिजो अक्सिजनको हिजो हिजो बेचिदिएको छ त्यही काँक्रा यता छ अरे अर्कोमा काँक्रा फल्दै छ अरे यता अनि अक्सिजन कतिको फल्दो रहेछ काँक्रा चाहिँ फल्छ राम्रो देखिरहेको छ कति ठुलोसम्म हुन्छ यो भक्तपुर लोकल हो यो हजुर यो लगभग एक किलो डेढ किलोसम्म हुन्छ अनि तपाईँले यो कृषि अहिले जुन कुखुरा पालन गरिराख्नु भएको छ यो चाहिँ तपाईँले सिकेर गर्नुभयो यही अध्ययन गर्नुभएको थियो कि वा तपाईँले कसरी चाहिँ यो गर्न चाहिँ पहिला मैले यस्तै सम्बन्धी 14-15 वर्ष काम गरेँ हजुर एनजिओमा त्यसपछि त्यहीबाट सिकेर मैले तालिमहरू लिएँ त्यो बेला धेरै तालिमहरू लिएर अनि कतिको सक्सेस हुनुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ तरकारीदेखि लिएर सब ठिक छ राम्रै भइरहेको छ अनि कतिको आनन्द आइरहेको छ जस्तै साथीहरू चाहिँ 20-25 हजार कमाउन पनि विदेश जानुपर्ने भन्ने चाहिँ यही ठाउँमा बसेर एउटा सम्भावना तपाईँले देख्नु फेसबुकमा हालिराख्नुहुन्छ अब अन्य मान्छेहरूले पनि तपाईँलाई चाहिँ खबर गर्नुहुन्छ साथीहरू आउनुहुन्छ यसरी अब आफ्नै ठाउँमा बसेर यो स्वरोजगार बन्न चाहिँ कतिको सजिलो अप्ठ्यारो के रहेछ होइन यो गर्न सक्ने भने त आफ्नो हातको कुरा हो होइन मिहिनेत गर्ने भने त्यो 20-30 हजार रुपियाँ कमाउनुलाई बाहिर जानु पर्छ अहिले कति जति कमी गर्नुहुन्छ यो कुखुरा यी तरकारीहरू सबै गरेर मेरो चल्ला सबैबाट मासिक चाहिँ 50-60 हजार सजिलै घर परिवार चलाउन हजुर सबै अर्ग्यानिक जस्तै कि बिस्तारै तहबाट चाहिँ यसरी स्वरोजगार बन्ने युवाहरूलाई केही उत्पादन गर्ने युवाहरूलाई पनि अलिकति सहयोग गर्ने भन्ने नीति पनि छ कृषि क्षेत्रमा उहाँले कतिको सपोर्ट गर्नुभएको छ तपाईँ कस्तो भने जुन अब हामी लगानी गर्छौँ नि त्यो तपाईँको लोन के अरे यो अनुदान भन्दा पनि सहज रूपमा लोन व्यवस्था गर्ने भने काम गर्ने मान्छे सहयोग हुन्छ 10,000-15,000 रुपियाँ अनुदान दिएर के काम हुन्छ हामीलाई है एउटा एक लटको पनि आउँदैन त्यो भन्दा हाम्रो सस्तो चाहिँ लोन दिने भने गरिब मान्छेले किसानले बल्ल गर्छ कि अनुदान भनेको त अलिअलि कागज पनि गर्ने मान्छेले व्यवस्था गरेर हाल्नु होइन गर्ने मान्छेलाई चाहिँ त्यहाँ पाउँछै पुग्दैन कि
जस्तो कृषि लोन भनिराछ बैंकले पनि कृषि उत्पादनको क्षेत्रमा चाहिँ कम ब्याज दरमा दिने भनिया छ त्यसको पनि झन्झटी छ है प्रक्रिया त्यो तपाईको राख्न पर्यो कलेक्टर राख्न पर्यो भन्छ है अनि चाहिँ पाटल छोएको जग्गा भन्छ सबै किसिमको पाटल छोएको जग्गा हुँदैन अनि भ्यालुएसन गर्दाखेरि पैसा कमाउँछ कमाएर लोन लिएर कतिले हुन्छ नि गर्न पनि त्यति गर्न सक्छ अलिकति लोनको प्रक्रिया जान्ने अलिक ठुलै मात्रामा गर्ने चाहिँ इच्छा छ तपाईको अहिले कतिमा अहिले चाहिँ तपाईले यहाँ भाडामै लिएर गर्नु भएको छ कि आफ्नै मेरो भाडामा हो हजुर कति डिग्रीमा हुन्छ त यो कति राख्नु पर्छ हामीलाई चाहिँ 37.7 हो अहिले भित्र 37.8 छ बढी बसे के हुन्छ नि यहाँबाट तातो हावा खान्छ होइन बढी भयो हामीलाई चाहिँ ह्युमिडिटी 80 हो अहिले 69 भएको छ ह्युमिडिटी घटेको छ टेम्परेचर बढेको छ त्यो पछि ह्युमिडिटी अटोमेटिक आउँछ जस्तै यो कहाँबाट ल्याउनु भयो यो ऊ चाहिँ मेसिन चाहिँ आइटा एग्रिकल्चर भन्ने भएर ल्याएको चितवनबाट निकै राम्रो छ यिनीहरूको उत्पादन राम्रो भएको अहिले चाहिँ लोकल यो जुन चाहिँ चल्लाहरू छन् यिनीहरूको चाहिँ बिक्रीको अवस्था चाहिँ के छ माग कतिको छ माग त मेरो त मङ्सिरको लास्टसम्म पुग्छ मङ्सिरको लास्टसम्म चाहिँ पुग्छ अनि अन्डाको लागि चाहिँ समस्या होला अन्डाको चाहिँ मेरो माथि मेरो प्यारेन्ट अलिक कम छ होइन अब अन्डा खाइरहेको अब मलाई 15 दिनपछि त मलाई सबै आफ्नै घरको अन्डाले पुग्छ हजुर अहिले साथीहरू जाँदा मैले चल्ला दिएको थिएँ नि पहिला हजुर यही ब्रिड ल्याउँछु नि मैले अरू अरू ल्याउँदैन चल्ला दिएकोबाटै अन्डा ल्याउने जस्तै एकचोटिमा चाहिँ कति उत्पादन हुन्छ यसको चाहिँ हाम्रो यसमा 1584 अट्छ कि हजुर हाम्रो एकै हप्तामा अन्डा राख्छौँ हामीले त्यो गर्दाखेरि हप्तामा हाम्रो 450-450 भनेपछि कति अन्डा राखेको कति समयमा चाहिँ तपाईँको बट्टाईको 18 दिनमा निक्लिन्छ बट्टाई पनि निक्लिन्छ होइन पर्कीको तपाईँको पर्कीको 28 दिन लाग्छ हजुर कुखुराको 21 दिन पर्की छ बट्टाई सबै राख्छ अहिले चाहिँ कतिवटा हाल्नु भएको छ अन्डाभित्र अहिलेभित्र हाम्रो 500 रुपियाँ 1000 रुपियाँ अन्डा छ चल्ला छ अनि यसो मोर्नी जस्तै भित्र हालिसके यसरी हालिसकेपछि मोर्ने खालको भित्र मर्दैन मर्दैन अनि तपाईँले भालेको अन्डा लागेको नलागेको भने कसरी छुट्याउनु हामीले 18 दिन चाहिँ त्यसलाई क्यान्डलिङ भन्छ हजुर क्यान्डलिङ गर्यो भनेको भाल लाग्छ हामी हेर्छौँ भाल लागेको बेला हामी भित्र राख्छौँ भाल नलागेको हामी भाउ बाहिर ए सबै जस्तै कि तपाईँले गिरिराज भन्नुभएको छ होइन लोकल भन्नुभएको छ फेरि अर्को चाहिँ कडकनाथ भन्नुभएको छ अनि अर्को चाहिँ सानो त्यो अन्डा पार्ने बट्टाई भन्नुभयो सबै एकैचोटि हाल्दा चाहिँ कसरी फर्सिरिन्छ त्यो सबैलाई सेम हुन्छ अहिले कति लट निकाल्नु भयो डेबाट नौ लट भइसक्यो 9 लट में कति जति निकाल्नु भयो चल्ला 3500 जति सबै बिक्री भइसक्यो अनि कति पर्दो रहेछ यसलाई चाहिँ कति जति हालेर अनि हाम्रो त यो लाइनको समस्या छ लाइनको समस्या भएको बेलामा चाहिँ जेनेरेटरले काम गर्छ ई नेपाल खबर।